दर्शकबिन ब्युटी न्यूज नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु, म सरिता। दर्शकबिन, चर्चित नायक नायिकाहरूको अत्यन्त कम उपस्थितिमा सोमबार बेलुका काठमाडौँमा 6 संस्करणको इनास नेपाली फिल्म अवार्ड 2019 आयोजना गरियो। यो अवार्ड को कलाकार तथा सिनेकर्मीले पाए, हामी त्यसको यहाँ चर्चा गर्दैछौँ। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुका साथै सँगै रहेको घन्टीलाई दबाएर नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, पछिल्लो समय नेपालमा अवार्ड गर्ने क्रम मौलाएको छ। यसै क्रममा नेपाल बाहिर छरिएर रहेका नेपाली कलाकारहरूको संस्था अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनासले सोमबार काठमाडौँमा 6 संस्करणको इनास नेपाली फिल्म अवार्ड 2019 आयोजना गरेको हो। गत वर्ष यो अवार्ड रोकिएको भए पनि यसपालि आयोजना गरिएको हो। 2075 सालमा रिलिज भएका चलचित्रहरूबाट विभिन्न 11 विधामा इनास नेपाली फिल्म अवार्ड प्रदान गरियो, जस अन्तर्गत उत्कृष्ट अभिनेताका अवार्ड चलचित्र प्रसादबाट अभिनेता विपिन कार्कीलाई प्रदान गरियो। दुईवटा फिल्मबाट अवार्ड मनोनयन भएर अवार्ड पाउँदा पनि विपिन कार्यक्रममा उपस्थित भएनन्। दर्शक पनि यस्तै उत्कृष्ट अभिनेत्रीका अवार्ड चलचित्र बुलबुलबाट अभिनेत्री स्वस्तिमा खड्काले प्राप्त गरिन्। चलचित्र बुलबुल यो वर्षको उत्कृष्ट फिल्म घोषणा भयो। यही फिल्मबाट उत्कृष्ट निर्देशक अवार्ड विनोद पौडेलले जिते। दर्शकबिन, चलचित्र छक्का पन्जा 3 कार्यक्रममा 3 अवार्ड पायो। छक्का पन्जा 3 निर्देशक दिपाश्री निरौलालाई जुरी अवार्ड प्रदान गरियो, तर उनी अवार्ड समारोहमा उपस्थित भएनन्। यस्तै उत्कृष्ट छायाकारका अवार्ड चलचित्र छक्का पन्जा 3 पुरुषोत्तम प्रधानले पाए। सोही क्रममा उत्कृष्ट सङ्गीतकारका अवार्ड चलचित्र छक्का पन्जा 3 गीत पहिलो नम्बरबाट दीपक शर्माले हासिल गरे। दीपक शर्मा पनि अवार्ड समारोहमा उपस्थित रहेनन्। अनुपस्थित सिनेकर्मीहरूको अवार्ड आयोजकले नै कार्यक्रममा ग्रहण गर्नु परेको थियो। कार्यक्रममा चलचित्र गोपीबाट दिपेन्द्र लामालाई जुरी अवार्ड प्रदान गरिएको थियो। दर्शक पनि यस्तै उत्कृष्ट पटकथाको अवार्ड चलचित्र प्रसादबाट सञ्चारकर्मी सुशील पौडेलले प्राप्त गरे। कार्यक्रममा पत्रकार सुशील पौडेल पनि उपस्थित भएनन्। सोही क्रममा उत्कृष्ट चलचित्र सम्पादक अवार्ड चलचित्र शैलीबाट निमेष श्रेष्ठले पाए। उनी पनि अवार्डमा नआएपछि उनको अवार्ड समेत आयोजकले थाप्नु परेको थियो। यस्तै उत्कृष्ट नृत्य निर्देशक अवार्ड चलचित्र भैरवको गीत सानीलाईको नृत्यबाट कविराज गहतराजले प्राप्त गरे। यस्तै गायनतर्फ उत्कृष्ट गायक र गायिकाको अवार्ड चलचित्र रोजको गीत फुल हैनबाट गायक प्रताप दास र गायिका प्रविशा अधिकारीले हासिल गरे। कार्यक्रममा प्रविशा पनि आइनन्। प्रविशाका अवार्ड समेत प्रताप दासले थापिदिएका थिए। दर्शकबिन, सोही कार्यक्रममा वरिष्ठ गीतकार रञ्जित गजमेरलाई इनास लाइफ टाइम एचिभमेन्ट अवार्डबाट सम्मानित गरियो। दर्जनौ नेपाली चलचित्रमा कालझैँ सङ्गीत गरेका गजमेरले नेपाली सङ्गीत क्षेत्रमा पुर्याएको योगदानको कदर स्वरूप यो आजीवन योगदान सम्मानबाट सम्मानित गरिएको हो। दिवंगत पत्नी कुसुम गजमेरको प्रेरणासँगै उनका मिठो गीत लेखन र नेपालीहरूको मायाले आफू सङ्गीत गर्न सफल भएको गजमेरले बताए। सम्मानित हुँदा उनले दिवंगत पत्नीलाई सम्झँदै यसो भने, मेरो नेपाल, मेरो नेपालीहरू, हामी आज जुन जमघट इनासद्वारा भइरहेको छ र इनासका सम्पूर्ण परिवारलाई म धन्यवाद दिँदछु। उहाँद्वारा मैले नेपालमा आएर सम्पूर्ण नेपालीलाई भेट्न पाएँ, नेपाली बोल्न पाएँ, यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँले अहिले मेरो गीतहरू सुन्नुभयो, गीत गाउँदै हेर्नुभयो। यो गीतहरूको श्रेय विशेष गरी मेरो श्रीमतीलाई जान्छ। उहाँ अहिले मेरो साथमा हुनुहुन्न। मैले अहिले मोहनी लाग्ला है गीत बोल्दा हाम्रो
कुरा भयो निसार जी सँग निसार जी यो तपाईको भौजीले लेखेको भनेर भन्छु अरे वहा पुरी याद आयो हाम्रो इनास जुन परिवारले यो गर्नु हुँदै छ वर्षै पछि हाम्रो कलाकारहरूलाई यतिको प्रेरणा दिएर सबलाई ऊ माथि ल्याउने काम गर्नुहुँदैछ यो आजसम्म भएको थिएन यहाँहरूले यो काम गर्नुभएको आजदेखि धेरै वर्षसम्म रहिरहोस् यो यस्तो सफल भइरहोस् उहाँहरूलाई मेरो बधाई छ र बेसी त कुरा म भन्नु सक्दिनँ मैले जे पनि जसो पनि गरेँ रञ्जित गजमेन्टले गरेको होइन यो पशुपतिनाथको आशीर्वाद हो र तपाईँहरूको प्रेरणा हो नेपाली गीत मैले जति पनि गरेँ नेपाली फिल्ममा यो नेपालीहरूको प्रेरणा हो मलाई र आजको यो रमाइलो जुन भेटघाट हाम्रो मेरो र तपाईँहरूको भयो र इनासज्यूहरूले उहाँहरूले जसरी हामीलाई गराउनु भयो यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद अनि तपाईँहरूलाई पनि धन्यवाद माफ गर्नुहोला म राम्रो बोल्नु जान्दिनँ धन्यवाद दर्शकबिन 70 देशमा शाखा रहेका अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजले यो अवार्डलाई आगामी दिनमा अझ भव्यसँग आयोजना गर्ने समाजका संस्थापक अध्यक्ष पुष्प बरुवालले बताए समाजको विभिन्न 4 देशका समितिलाई कार्यक्रममा सम्मानित गरियो जस अन्तर्गत इनास बेस्ट कन्टिनेन्टल अवार्ड युरोपबाट अर्जुन काफ्लेलाई इनास बेस्ट स्टेट कमिटी अवार्ड अमेरिकाको कन्टुकी राज्यबाट साबु गदाल कार्कीलाई इनास नेसनल अवार्ड युएबाट घनश्याम तिमिल सेनालाई इनास युवा साहित्य पुरस्कार सुरेन्द्र महर्जनलाई प्रदान गरियो दर्शकबिन विदेशमा रहेका नेपाली कलाकारहरूले आफ्नो देशको चलचित्र गीत सँगै साहित्यको संरक्षणको लागि गोलबद्ध भएर यस्तो अवार्ड गर्नु सराहनीय कार्य भएको बताउँदै अग्र निर्देशक कलाकार निर शाहले यसो भने लाइफ टाइम अचिभमेन्ट अवार्ड ग्रहण गर्नुहुने व्यक्तित्व उहाँको बारेमा सानो विवेचना गर्नु र इनासका बारेमा थोरै विश्लेषण गर्नु मेरो कर्तव्यको दायराभित्र पर्दछ तसर्थ संक्षेपमा यसबारे मलाई बोल्ने अनुमति दिनुहोला जब म 16-17 वर्षको भर्खरको युवक थिएँ सङ्गीत नाट्य क्षेत्रप्रति मेरो ठुलो लगाव थियो म जीवन वास्तवमै सङ्गीत नाट्य क्षेत्रका लागि समर्पित रहन चाहन्थे त्यति बेला मैले टाढैबाट एउटा युगल जोडीलाई निहाल्ने अवसर पाएँ शरण रञ्जित रञ्जित दाईको साङ्गीतिक इतिहासको प्रारम्भ शरण प्रधानजीसँग जोडिएर भएको हो शरण प्रधानजी स्वयं एकजना सिद्धहस्त गीतकार हुनुहुन्थ्यो अरुणा लामाजीको श्रीमान रञ्जित गजमेर आफै एउटा साङ्गीतिक स्रोतको महान मुहान हुनुहुन्थ्यो त्यस्तो शब्द रचना गर्न सक्ने त्यस्तो सङ्गीत रचना गर्न सक्ने एउटै त यो शताब्दीको लागि काफी छ भने त्यस्ता दुई दुईजना मिलेर रचना गर्नुभएको सङ्गीत कस्तो थियो होला त्यो वर्णन गर्नका लागि वर्णमालामा म उपयुक्त किसिमको भोकाबुलरी शब्दावली प्राप्त गर्न सक्दिनँ तर मेरो लागि मेरो जीवनलाई नै ऊर्जाशील बनाउनका लागि कसैले दिन सक्ने प्रोत्साहनको चरम सीमा थियो र त्यसरी प्रोत्साहित भएर यानि कि उहाँहरूको सामिप्यताबाट मैले आफ्नो कलाको जीवन प्रारम्भ गर्ने अवसर पाएको हुँ निश्चित रूपमा मेरा यी हातहरू मेरो यो पाखुरा भाग्य मानिछन् किनकि जुन सर्जकको तारिफमा
मैले लाखौं चोटी ताली बजाएको छु त्यो सर्जकलाई मैले आफ्नै हातबाट अचिभमेन्ट अवार्ड प्रदान गर्ने एउटा अभूतपूर्व अवसर मलाई प्राप्त भयो त्यसका लागि इनास परिवार प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु दर्शकबिन आइतबार मात्र अध्यक्षमा सुनिएकी इनासकी ग्लोबल अध्यक्ष कमला दाहालले इनासको बारेमा जानकारी गराएकी थिइन् यहाँलाई हाम्रो रिपोर्ट कस्तो लाग्यो निष्पक्ष कमेन्ट गर्नुका साथै ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्दै सँगै रहेको घन्टीलाई दबाउन पनि नबिर्सनुहोला